नमस्कार, म डाक्टर प्रत्युष सापकोटा यस कान्तिपुर डेन्टल हस्पिटलमा कन्सल्टेन्ट एन्डोडोन्टिस्टको रूपमा विगत 6 वर्षदेखि कार्यरत छु र आज म हजुरहरूलाई यो दाँत पहेँलो हुने अथवा कसैको दाँत कालो हुने समस्या तथा यसको उपचार विधि जसलाई टुथ व्हाइटनिङ अथवा टिथ ब्लिचिङ पनि भनिन्छ त्यसको बारेमा जानकारी दिन गइरहेको छु। अब हामीहरूले देख्दाखेरि धेरैजनामा दाँतहरू पहेँलो हुने, सोचे जस्तो सेतो नहुने र कसैको दाँत कालो हुने समस्याले गर्दाखेरि धेरैजना खुलेर बोल्न नसक्ने, खुलेर हाँस्न नसक्ने समस्याहरू फेस गरिराख्नुहुन्छ। अब यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि हामीले के कारणले गर्दाखेरि हाम्रो दाँतहरू पहेँलो हुने अथवा कालो हुने हुन्छ त, अनि यसको उपचार कसरी गर्न सकिन्छ अथवा उपचार विधि के हो। अब दाँत किन पहेँलो हुन्छ, किन कालो हुन्छ भन्दाखेरि यसका मुख्यतः दुई कारणहरू हुन्छन्। एउटा चाहिँ इन्ट्रिन्सिक फ्याक्टर भयो जो आन्तरिक कारण भयो र अर्को चाहिँ एक्सट्रिन्सिक फ्याक्टर अथवा बाह्य कारणहरू। अब इन्ट्रिन्सिक फ्याक्टर भन्दाखेरि सानो बेलामै दाँत बन्ने बेलामा हुने समस्याहरू अथवा कुनै एन्टिबायोटिकको साइड इफेक्ट जस्तै टेट्रासाइक्लिनको स्टेनिङ भनिन्छ, यी कारणहरू हुन्छन् र साथसाथै दाँतमा चोटहरू लागेर दाँतको जरा मरेपछि दाँत बिस्तारै कालो हुँदै आउने, यिनीहरू भए इन्ट्रिन्सिक कारणहरू। र एक्सट्रिन्सिक कारणहरूमा हाम्रो खानपिन, धेरै चिया कफीको सेवन अथवा कोल्ड ड्रिङ्क्सहरू, त्यसै गरी सुर्ती सेवनहरूले गर्दाफेरि दाँत पहेँलो हुने, सेतो नहुने, धेरै कालो हुने कारणहरू हुन्छन्। अब यी समस्याहरू कसरी उपचार गर्ने त के हो उपचार विधि भन्दाखेरि उपचार विधि चाहिँ हामीले फलो गर्ने टिथ व्हाइटनिङ अथवा टिथ ब्लिचिङ भनिन्छ। यसका चाहिँ विभिन्न पद्धतिहरू छन्। अब यसमा पहिलो पद्धति चाहिँ कस्तो हो भने इन अफिस ब्लिचिङ भनिन्छ। इन अफिस ब्लिचिङ भन्नाले अब जसको दाँत पहेँलो छ उहाँ आफै हस्पिटलमा आउने र हस्पिटलमा आइसकेपछि हामीहरूले एकचोटि सबै चेकअप गरेर इन अफिस ब्लिचिङ अथवा हस्पिटलमै ब्लिचिङ गर्नको लागि रेडी हुनुहुन्छ भनेपछि हामीहरूले चेयरमा राखेर पेसेन्टलाई करिब 1 घन्टाको एपोइन्टमेन्ट हुन्छ। त्यसमा यो ब्लिचिङ एजेन्ट अथवा टुथ व्हाइटनिङ एजेन्ट लगाएर हाम्रो विधि फलो गरेपछि करिब 1 घन्टामा चाहे जस्तो पेसेन्टलाई सेतो जति चाहे जस्तो सेतो बनाउने प्रविधि हो इन अफिस ब्लिचिङ। यसमा चाहिँ पहिलोचोटि 1 घन्टा लाग्छ र यसमा चाहे जस्तो दाँत सेतो व्हाइट भएर आएन भने फेरि अर्को 2-3 दिन पछाडि सेकेन्ड भिजिटमा पनि करिब 1 घन्टाको अपोइन्टमेन्टमा उपचार गरिन्छ। अब यो बाहेक कसैलाई हस्पिटल आएर ट्रिटमेन्ट गर्न 1-2 घन्टा दिन प्रब्लम भयो भने उहाँ अर्को विधि हुन्छ इन होम ब्लिचिङ, इन हाउस ब्लिचिङ भनेर। यसमा चाहिँ हामीहरूले दाँतको नाप लिएर पेसेन्टको त्यो एउटा ट्रे बनाउँछौँ र त्यस ट्रेमा प्रयोग गर्ने ब्लिचिङ एजेन्ट पेसेन्टहरूलाई नै दिन्छौँ र सबै विधि सिकाइसकेपछि उहाँहरूले आफैले घरमा बसेर यो ब्लिचिङ गर्न सक्नुहुन्छ र यसमा चाहिँ तुरुन्तै 1-2 दिनमै दाँत सेतो हुँदै नआए पनि करिब हप्ता दिन 10 दिनमा ब्लिचिङ एजेन्ट युज गरेपछि दाँत सेतो हुँदै आउँछ। यसलाई चाहिँ इन होम ब्लिचिङ भनिन्छ। पेसेन्टले आफैले यो विधि घरमा गर्न सक्नुहुन्छ। अब यी दुई भए दाँत सेतो बनाउने विधिहरू, जसमा अब यसबाहेक तेस्रो विधि चाहिँ हुन्छ हाम्रो वाकिङ ब्लिच भनिन्छ। अब सानैमा कुनै दाँतमा चोटपटक लागेर अथवा ठुलो भएपछि अनि आरसिटी रुट क्यानलहरू गरेपछि कसैको दाँत एउटा मात्र दाँत धेरै कालो भएर आउने समस्या हुन्छ। अब यसको लागि चाहिँ वाकिङ ब्लिच भन्ने उपचार गरिन्छ, जसमा चाहिँ हामीहरूले प्रक्रिया पुऱ्याएर आरसिटी रुट क्यानल ट्रिटमेन्ट गरिसके पछाडि त्यस दाँतलाई, एउटा मात्र दाँतलाई ब्लिचिङ एजेन्ट राख्ने र पेसेन्टलाई करिब हरेक 2-2 दिन 3-3 दिनमा दाँत कतिको सेतो हुँदै आउँछ बोलाएर फलोअप गरेर चेक गर्छौँ र पेसेन्टको दाँत त्यही फलोअपमा छेउको साइडको अरू नर्मल दाँतहरूसँग कम्पेयर गर्दै ल अब चाहिँ यो दाँत पनि अरू जस्तै सेतो भयो भनेपछि अन्तिममा रेस्टोरेसन गरेर उपचार सिद्धाइन्छ। हजुरहरूलाई पनि लाग्दछ कि हजुरहरूको दाँत धेरै नै पहेँलो छ अथवा कुनै दाँत चोटहरू लागेर कालो भएको छ भने हजुरहरू आवश्यक परामर्श गराई यो उपचार लिन सक्नुहुन्छ।